दर्शक वृन्द हार्दिक स्वागत साथै अभिवादन म दीपक फुनमगर घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा आज फेरि हामीहरू ऋषिराम रोकामगरको उद्योगतर्फ गइरहेका छौँ। उहाँले आफ्नो वाइफसँग साँचो माग्दै हुनुहुन्छ। उहाँको उद्योग कस्तो छ त, स्विटर बुन्नुहुँदो रहेछ, छेउछाउमा नर्सरीको प्याडहरू जमाइराख्नु भएको छ आफ्नो श्रीमती। आफ्नो यो नर्सरी सम्बन्धी केही समय अगाडि लिएको थिएँ र यो पटक फेरि यहाँको माझमा चाहिँ स्विटर उद्योगको बारेमा भिडियो दिन गइराखेको छु। वास्तवमा स्विटर कसरी बुनिन्छ त, कुन कुन मेसिन छ, त्यो बारेमा हेर्नेछौँ। लागौँ उहाँको उद्योगतर्फ। उहाँ धोका खुल्दै हुनुहुन्छ। मेसिन यस्तो पो हुँदो रहेछ है। सब यो चाहिँ कम्प्युटराइज मेसिन छ, कम्प्युटर छ यसमा। ए अनि सबै हुन्छ, यो ह्यान्ड फ्ल्याट हो, यो चाहिँ हाम्रो हातबाट बुन्नुहुन्छ एउटा, यो हातले हो। त्यो मेसिन चाहिँ त्यो विद्युतबाट हो चाहिँ होइन। हजुर। अनि यिनी चाहिँ इन्टरलगर चाहिँ हो हाम्रो चाहिँ होइन। 40,000 पऱ्यो यसको चाहिँ मूल्य। अर्को चाहिँ तपाईँको यो चाहिँ तपाईँको सिलाउने मेसिन चाहिँ 40,000 हालेर ल्याएको छु। हजुर। फिट गरेको छैन मैले चाहिँ। हजुर। अनि यो कपडाहरू कहाँबाट ल्याउनुहुन्छ सर? कपडा होइन, धागो। ए धागोहरू? धागो त हाम्रो नेपालमा चाहिँ एक्रिलिक भन्ने चाहिँ एउटा चाहिँ हुन्छ, रिलायन्स भन्ने चाहिँ एउटा कम्पनीहरू छ, त्रिवेणी भन्ने कम्पनीहरू पनि छ। धागो चाहिँ तपाईँको बनाएर यस्तो चाहिँ गुटी बनाएर पठाउँछ नि। हजुर। यस्तै आउँछ, यहीबाट बुन्नुहुन्छ यो? हजुर। है यो डिजाइनहरू यति गराउनु भएको सबै हामीले डिजाइन बनाउने हो होइन। हजुर। अनि यस्तो स्वेटर रोकदेखिहरू बनाउने, बुट्टाहरू हाल्ने सामान्य बुट्टाहरू चाहिँ होइन। हजुर हजुर। अनि ऱ्याकहरू चाहिँ दिने होइन, ऱ्याकहरू दिँदाखेरि यस्तो बुट्टाहरू भन्छ कि यो आउट स्वेटरहरूमा यसको चाहिँ तपाईँको यो ब्याटहरू सर्छ कि यता यता यसो यसो सर्छ होइन। सार्दाखेरि हाम्रो चाहिँ यो मेसिनहरू चाहिँ यहाँ चाहिँ होइन, यो छ नि, यिनीहरू चाहिँ छ कि यो हातमा पनि बनाउनु सकिन्छ। यो यिनीहरू चाहिँ होइन, यो सबै चाहिँ सिस्टम छ होइन, यसको चाहिँ सार्ने सुईहरू चाहिँ यताउति यताउति सार्ने भित्र कि किराको तपाईँहरू चाहिँ यो पोहोर साल चाहिँ बनाएर चाहिँ राखेको होइन। ए रेशम किराको सर? यसको चाहिँ कोकन हो यो चाहिँ। ए धागो चाहिँ यो सर कसरी हुन्छ? यसरी चाहिँ गरिसकेपछि तपाईँ चाहिँ यो कसरी चाहिँ के अरे, संसारमा दुईवटा किराहरूको बारेमा अध्ययन गरिन्छ। असाध्यै महत्त्वपूर्ण किराहरू छन् हाम्रो मानव जीवनको लागि चाहिँ होइन। अनि त्यो किरामध्येमा एउटा मानव शरीरको लागि चाहिँ सबै किराहरू कतिपय हानिकारक छन्, हजुर, कति चाहिँ तपाईँको चाहिँ फाइदाजनक छन्। फाइदाजनकमा पनि दुईवटा संसारमा दुईवटा किरा मात्र चाहिँ अरुगी किरा, रेशम र चाहिँ माउरी चाहिँ। ए माउरी र उद्योगको लागि पहिले चाहिँ हाम्रो अनि त्यो माउरी चाहिँ पहिलेको हाम्रो चाहिँ औँखुको विकास नगर्दाखेरि मह गुली चिज कसले केले दियो होला भन्दाखेरि हाम्रो चाहिँ माउरी नै हो चाहिँ त्यो। ए हजुर हजुर। अहिले पनि माउरी मैनबत्ती बनाउने माउरीकै बन्यो होइन। अनि त्यसपछि विभिन्न चाका यताबाट चाहिँ भाँडा साँडा टाल्नु पनि माउरीको त्यो कुटहरूबाट बन्थ्यो होइन। अनि त्यसपछि चाहिँ धागोहरूको चाहिँ तपाईँको बुलियो बनाउनुको पानी काट्नको लागि त्यो कुटहरूबाट होइन, मैनबाट चाहिँ मैनमा चोबेर बनाइन्थ्यो होइन। त्यति चाहिँ त्यो किरा चाहिँ असाध्य चाहिँ महत्त्वपूर्ण चाहिँ किरा हो चाहिँ तपाईँको यो माउरी। अर्को मानव शरीरको लागि चाहिँ यो रेशम किरा पनि एक प्रकारको पुतली नै हो यो चाहिँ। ए यो भित्र के छ? यसो भने पिपा, मरेको पिपा छ यसो चाहिँ। ए मरेको पिपा? हजुर। यो केमा हुन्छ सर? त्यो अगाडि रुख देखाउनु भएको थियो नि हामीलाई। होइन त्यो नगर्नुहोस्, त्यसरी नगर्नुहोस्, यसो गर चाहिँ गर्नु। यो चाहिँ तपाईँको तपाईँहरूको चाहिँ जीवनचक्र चाहिँ साइन्टिफिक चाहिँ तपाईँले चाहिँ हजुर पुटुलीको जीवनचक्र 4 स्टेपमा चाहिँ पुरा हुन्छ। एउटा पुटुलीले अन्डा दिन्छ, हजुर, अन्डालाई चाहिँ ह्याचिङ गरिन्छ, आफै पनि प्राकृतिकमा ह्याच हुन्छ। त्यसपछि चाहिँ झुसिले किरा निस्किन्छन्, झुसिले किराले चाहिँ त्यो भनेको चाहिँ लार्भा अवस्था हो। लार्भा लार्भा चाहिँ असाध्य चाहिँ खन्चुवा हुन्छ, हामीले लार्भालाई पाल्ने हो चाहिँ। ए त्यो लार्भालाई, लार्भा चाहिँ पुटुलीको चाहिँ लार्भा चाहिँ पुटुलीबाट चाहिँ तपाईँको अन्डा चाहिँ निकालेर अन्डालाई चाहिँ तपाईँको चाहिँ यो रेशम किरा ए यो कानमा टुक्का किमु खुवाएर त्यो लार्भा पाल्ने हो। पालेर पाल्दै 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 जाँदाखेरि
अनि त्यसका चाहिँ धेरै चाहिँ टटौटरीका छन् होइन हजुर पाल्दै पाल्दै जाँदाखेरि यो अनि त्यसै चाहिँ 29 दिनमा चाहिँ तपाईँको आफू चाहिँ फेरि पुटुली बन्ने अवस्थामा पुग्छ हजुर त्यो अवस्थामा जान्छ कि त्यसैलाई हामीले चाहिँ खाएको सबै प्रोटिनहरू चाहिँ अनि पेटभित्र चाहिँ सिरिसेन र फाइब्रिन भन्ने चाहिँ ऱ्याल बन्छ त्यसो चाहिँ होइन त्यसै चाहिँ मुखबाट त्यो चाहिँ हावामा आउने बित्तिकै धागो भन्छ अनि त्यो धागोले बन्दै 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 चाहिँ आफैले चाहिँ बेर्दै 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 जान्छ यो उसको ऱ्यालमा मुखबाट निकालेको ऱ्याल हो यो चाहिँ यो त्यो गर्दै गर्दै भित्र चाहिँ आफू चाहिँ भित्र गइसकेपछि यो यो अवस्थामा पनि भन्छ यो भित्रमा गइसकेपछि पुतली बन्न पाउँदैन पुतली बन्छ त्यसरी लास्टमा चाहिँ तपाईँको यो पुटुली चाहिँ तपाईँको 72 घन्टामा चाहिँ आफैले चाहिँ आफूलाई चाहिँ मरेर सबै चाहिँ यस्तो चाहिँ सेतो चाहिँ धागो चाहिँ बनाउँछ कि होइन मर्छ हजुर अनि यो धागोलाई मरिसकेपछि अनि त्यसपछि चाहिँ तपाईँको पिपा त्यसपछि त तपाईँको 72 घन्टादेखि लगभग 8-10 दिनभित्रमा चाहिँ अनुकूल वातावरणमा त्यसपछि पुटुली यो भित्र चाहिँ हात खुट्टा त्यसपछि चाहिँ पखेटा भुतला सब पुटुली यहीँभित्र बन्छ हजुर अनि त्यसपछि आफ्नो टाउकोमा एउटा ग्रन्थीमा चाहिँ तपाईँ टाइलिक एसिड भन्ने एक ठोप्पा चाहिँ निकाल्छ कि त्यसले चाहिँ त्यो टाइलिक एसिड चाहिँ अनि स्वाट चाहिँ चुहाउने बित्तिकै यो चाहिँ डप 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 चाहिँ हुन्छ एउटा काट्दैन यसले चाहिँ होइन त्यो एसिडले यो धागो काट्छ कि त्यसपछि भित्र बाहिर निस्किन्छ पुटुली चाहिँ यसमा चाहिँ होइन निस्किन्छ निस्किन्छ पुटुली निस्किसकेपछि कतिपय चाहिँ यसको कोकनबाट चाहिँ पोथी निस्किन्छ कतिपयमा चाहिँ भाले निस्किन्छ अनि यिनी पुटुलीहरू चाहिँ तपाईँको हाम्रो चाहिँ बाहिरको चाहिँ पुटुली जस्तो विचरण गरेन नि चाहिँ अनि अलरेडी चाहिँ तपाईँको चाहिँ पोथीहरू चाहिँ अनि भालेहरूको चाहिँ मिटिङ हुन्छ त्यहीँ त्यहीँनिर नजिकै हुन्छ हजुर हजुर त्यसै चाहिँ त्यो भालेको किसिमै पछि मिठो हुन्छ हजुर लाइफ साइकल ड्यामेज सिद्धिहाल्यो पोथीमा गइसकेपछि भाले मरिहाल्छ केही समयपछि मरिहाल्छ अनि पोथी चाहिँ 24 घन्टाभित्रमा अन्डा दिन सुरु गर्छ कि हजुर अनि 24 घन्टा अन्डाहरू उड्नु पनि सक्दैन त नजिकै फटाफट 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 गरेर त पखेटा चाहिँ गर्छ होइन अनि त्यसरी चाहिँ तपाईँको उ गर्न सक्छ त्यसपछि तपाईँको चाहिँ होइन त्यो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि अनि त्यो अन्डाहरू चाहिँ तपाईँको एउटा पोटुली लगभग 500-600 अन्डा जति दिन्छ यो खास पुतलीको अन्डा नै हो अन्डा होइन एउटा प्युपा हो ए प्युपा योबाट चाहिँ तपाईँ पुटुली अनि यो के त्यो रुखमै चाहिँ रुखमा आउँदैन यो त व्यवसाय हो हामी त ऱ्याक बनाएर पाल्ने यसमा चाहिँ ए यसलाई चाहिँ है यो चाहिँ तपाईँको अरू जस्तो चाहिँ हुँदैन काटेर अनि त्यो अन्डाहरू पनि कलेक्सन गरेर अनि हामीले चाहिँ चल्लाको अन्डा चाहिँ कुखुराको अन्डा चाहिँ ह्याचिङ गर्छ नि त्यसै ह्याचिङ ह्याचिङ मिसिनमा राखेर ह्याच गरेर फेरि चाहिँ लार्भा निकालिन्छ यसको व्यवसायको यो चाहिँ अनि यो कहाँ सिक्नु भएको हजुरले म त त्यति मैले चाहिँ साथीहरूकै टपकै टपकै गरेर सिक्यो हेरेर सिक्यो होइन अनि ऊ तिनी चाहिँ एकदम 35 दिन तालिम हुन्थ्यो ए म्याडमले चाहिँ 35 दिन तालिम गर्नुभएको यो बारेमा परिवार चाहिँ ए यसलाई मभन्दा धेरै ज्ञान छ यसलाई ज्ञान छ हजुर हजुर होइन ठिक छ सबै चाहिँ उनले चाहिँ एक सर्कल र त्यो टुप्टुरा ह्याचे ह्याचिङमा हालेर अन्डा पारेर अन्डालाई पनि दिएर हामी अन्डा पनि पार्यौँ अन्डा पनि चाहिँ ह्याचिङ पनि गरेर उनले चाहिँ सबै गर्छिन् मेसिन हुने भनेदेखि मैले चाहिँ म चाहिँ अब त्यति धेरै सक्दैन तर अब मलाई चाहिँ जनरलै सब थाहा छ अलिकति चाहिँ यस्तो चाहिँ गर्न सकिन्छ भनेर सकिन्छ यिनी चाहिँ हामी किम हो जस्तै तपाईँको हाम्रो यो रेन्ज चाहिँ तपाईँको रेशम किरा अब यसलाई चाहिँ तपाईँको धागो हातले यसरी गरेर धागो निस्किँदैन यो चाहिँ होइन यसको चाहिँ तपाईँको उम्लिरहेको पानीमा भगवा उम्लिरहेको पानीमा 3 महिना जति पकाएपछि अनि त्यो एउटा काठले यसो गर्ने बित्तिकै एउटा टुप्पो भेटिन्छ भइहाल्छ अनि त्यसै कत्रो बनाउने चाहिँ धागो चाहिँ होइन यता चर्खामा चाहिँ हुटुटुटु गर्दा यो त्यो 1000-1500 मिटरसम्म धागो हुटुटुटु आउँछ छिन्दैन कि त्यसै नै धागो बनाउने हो कि हामी चर्खामा चाहिँ धागो त्यसै चर्खामा निकालेर तपाईँको चाहिँ अब चर्खाबाट चाहिँ हामीले चाहिँ के गर्ने भन्दाखेरि अब बल्ल चाहिँ तानमा हालेर चाहिँ अब तान दुईवटा छन् अब एउटा त मिसिनेरी तान छ तपाईँको इलेक्ट्रिक तान छ अर्को चाहिँ हाम्रो ह्यान्डलुम छ तपाईँले देख्नु भएको छ तल खट्ला खट्ला गराउँछ नि त्यसमा पनि बुन्न सकिन्छ कि त्यसमा पनि बुन्न सकिन्छ कपडा चाहिँ डिजाइन यसको चाहिँ बलियो हुन्छ होला है बलियो असाध्यै महँगो अनि असाध्यै चाहिँ झुटो पचाएको पनि हुँदैन यसको चाहिँ तपाईँको मर्दा पर्दा पनि जसरी लाए पनि हुन्छ हिन्दू धर्ममा पनि त्यो छ कि हजुर हजुर यो चाहिँ होइन यो चाहिँ महँगो पनि छ तपाईँको एउटा साडी 17-18 हजारभन्दा चाहिँ तलको चाहिँ भेटिँदैन यो चाहिँ साडी चाहिँ र यो चाहिँ हाम्रो ऊ छ नि लैजानुहोस् न अनि यो चाहिँ तपाईँको चाहिँ हाम्रो यो पहाडी रेन्ज चाहिँ अब जहाँ भुछ्याइ हुन्छ त्यस्ता ठाउँहरूमा यसो चाहिँ भुछ्याइ हुने ठाउँहरूमा यस्तै किमो राखेर हामीले डिब्बाका डिब्बा किलोका किलो चाहिँ हामीले चाहिँ
अब हामीले चाहिँ तपाईँ रेशम किरा उत्पादन गर्न सक्छौँ. अब यो हामीले चाहिँ यो किम्बु रोप्यौँ भने किम्बुबाट हामीले चाहिँ उ गर्न पनि सक्दैनौँ कि. हामीले किम्बुमा के रेशम किरा पाल्नुपर्छ भने चाहिँ गाई बाख्रा पाल्न असाध्य पोसिलो घाँस हो यो चाहिँ. हजुर यो चाहिँ किम्बु चाहिँ धेर ठुलो पनि हुँदैन. यसो चाहिँ हेर्नु न यस्तो हुन्छ. यसको चाहिँ यसको ऊ चाहिँ यो छ होइन. अनि अरू बाँकी चाहिँ अब यहाँ चाहिँ रेशम किराको त धेरै लामो छ. यसको चाहिँ तपाईँको कुनै दिन गरौँला समय भएछ हजुर. जङ्गल स्टेप स्टेप चाहिँ होइन हजुर. कति दिनमा चाहिँ ह्याकिङ हुन्छ ठिक छ. कति दिनमा चाहिँ तपाईँको चाहिँ यो हुन्छ. त्यसपछि पछाडि कति दिनमा चाहिँ तपाईँको पुतली बन्छ. त्यसको सर्कल छ साइकल छ कि त्यस त्यसो चाहिँ होइन लाइफ साइकल अलिअलि चाहिँ पढ्छन् होइन. हाम्रो चाहिँ तपाईँको यो साइन्स पढाउने टिचरहरूले अहिलेसम्म चाहिँ तपाईँको चाहिँ कृषि पढ्ने टिचरहरू पनि कतिपयले चाहिँ तपाईँको यो रेशम किरा पढेर त जानुभएको छ तर हेरेर देखेर चाहिँ तपाईँको देख्नु भएको छैन. एउटा स्किलिङ भयो टिचर पनि धेरै टिचरहरू पनि साइन्स बिएससी एमएससी गरेर टिचरहरू पनि हेर्न आउनुभयो होइन. हामीले चाहिँ त्यो साइकल पनि गर्नुभएको छ. कतिपयले युट्युब पनि बनाउनु भएको छ होइन. अनि त्यसपछि चाहिँ तपाईँको मेरो चाहिँ लामो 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 45-50 मिनटसम्म चाहिँ मेरो चाहिँ बजाइदिनु भएको छ साथीहरूले चाहिँ होइन. अनि अहिले चाहिँ तपाईँको चाहिँ ऊ छ यो राम्रो छ. अहिले चाहिँ तपाईँको चाहिँ यो चाहिँ सम्भावना छ. रोल्पा पनि यो एकदम सुइटेबल ठाउँ हो यो चाहिँ रेशम किराको लागि चाहिँ. जहाँ यो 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 हुन्छ नि यो के अरे यो किमु हुन्छ किमु हुन्छ रेशम किरा हुन्छ ए होइन. यो एकदम तपाईँ साध्यबाटै पनि तपाईँ रेशम हुन्छ. तर समस्या कहाँ आउँदाखेरि यो पल्ने बेलामा चाहिँ अलिकति उचाइमा चाहिँ अलिक छिटो पल्दैन. तल चाहिँ छिटो पल्छ कि. हाम्रो भन्दा डाङ चाहिँ छिटो पल्छ तर एक लट अगाडि पाल्न सकिन्छ. हामी यहाँ 2 लट पाल्छौँ भने डाङमा 3 लट पालिन्छ होइन. यो 29 दिनमा सब खलास हुन्छ. यो चाहिँ सबै धागो निस्किन्छ. हाम्रो चाहिँ सजिलो छ. महिलाहरू पनि पाल्न सक्छन्. यस्तै चाहिँ कोठामा चाहिँ तपाईँको यत्रै कोठा भने लाखौँ चाहिँ किरा पाल्न सकिन्छ. अनि सात सय 800 चाहिँ तपाईँको चाहिँ किराले अनि एक किलो धागो उत्पादन हुन्छ. 700-800 किराले एक किलो धागो जेठा भाइ 700 किराले चाहिँ तपाईँको चाहिँ यस्तै चाहिँ 700-800 किरा चाहिँ भयो भने एक किलो चाहिँ धागो निस्किन्छ. गाह्रो रहेछ त है. गाह्रो होइन. तपाईँको चाहिँ एकदम सस्तो छ. तपाईँको चाहिँ हामीले नजानेर 20,000 किराको एउटा बक्स हुन्छ. हजुर 20,000 किराको मूल्य जम्मा 100 रुपियाँ मात्रै हुन्छ. त्यसो चाहिँ 100 रुपियाँमा हामी किरै पाइन्छ. 20,000 किरा पाइन्छ. 700-800 चाहिँ भन्दाखेरि 20,000 किराको त लगभग 40-50 किलो चाहिँ धागो निस्किन्छ. एक डिब्बामा चाहिँ कति रुपियाँ किलो धागो अहिले चाहिँ यसको चाहिँ डाउन छ. रोल नेपालमा चाहिँ अलिकति ऊ छ. संसारमा पनि अलिकति ऊ छ. अनि अहिले चाहिँ ऊ छ. बनावटी चाहिँ राम्रो छ. यो त र मेटेरियल भयो नि यो त. हजुर यो चाहिँ धेरै छैन. 600-700-800 रुपियाँ किलो होला नि. पाँच सयदेखि हजार माथिसम्म छ. एउटा एक महिनामा एक डिब्बालाई 40-45 किलो हुन्छ. त्यो कुनै काम गर्नु परेन. यस्तो चाहिँ ठिकठाकमा रोप्यो भने अब त्यो किरा यो एकचोटि रोप्यो भने 50 वर्षसम्म 20-20 वर्षसम्म तपाईँको गर्न सक्यो भने यही छ होइन. धागोहरू किन बाहिरबाट खरिद्नु परेर होइन. आफूले अलिअलि ह्यान्डलुममा जान्ने भनेदेखि त आफैले कपडा बनाएर बेच्ने होइन. अब धागो रङ्गाउने विभिन्न चाहिँ कलरमा बुन्ने अब त्यो गरेर यी उसले भन्थ्यो कति काठमाडौँमा चाहिँ हेरेको एउटा बुड्डुको चित्र बनाएको छ. त्यो हजुर उसले थाङ्का जस्तो बनाएर बनाएको तर धागोको चाहिँ बुट्टा हालेर बनाएको. कति 25 लाखमा पनि दिएको छैन कि त्यस चाहिँ. ओहो एउटा बुड्डुको चित्र त्यो रेशमको धागोले बनाएको. रेशमको धागोबाट बनेको होइन. हजुर त्यो भन्दै थियो. यसले चाहिँ हेरेर आएको छैन होइन. अनि हाम्रो चाहिँ यो रेशमको पनि धेरै छ. यिनीको त इलाम अनि त्यसपछि कास्की अनि त्यसै सब चाहिँ पूर्वेली साथीहरूको पनि छ. यिनीहरूको चाहिँ सम्पर्क सबै छ. ए हजुर मेरामको चाहिँ सब अहिले पनि हुन्छ. धनकुटा अनि झापा मोरङतिरको पनि साथीहरूको चाहिँ हाम्रो एउटा छ कि. अहिले चाहिँ फेसबुकहरूमा आउँछ कुराकानी हुन्छ. त्यहाँको पनि तालिम साथीहरू चाहिँ छ होइन. अनि लमजुङ छ, गोर्खा छ, त्यसपछि उसमा अनि स्याङ जातिहरूका साथीहरू पनि छन् होइन. हजुर यहाँ हाम्रो एउटा चाहिँ एक प्रकारको सम्पर्क सम्बन्धै छ. अवश्य सम्पर्क हुनु नै राम्रो. म चाहिँ युद्धमा लड्दै जाँदाखेरि पनि मेरो यो खास नर्सरीमा मेरो आफ्नो तपाईँले अगाडि सोध्नुभयो. मैले चाहिँ अलिक
अब युद्धमा लड्दै जाँदाखेरि त्यहाँ साथीहरूले यो देखेको गरेको अनि तिनको चाहिँ सहयोगबाट चाहिँ मैले चाहिँ साथीहरूको चाहिँ प्रेरणाबाट चाहिँ मैले गरेँ होइन। त्यसो भए हजुर सशस्त्र 10 वर्ष जनयुद्धमा पनि हो मैले चाहिँ 10 वर्ष पनि चाहिँ गरेँ होइन, 10 वर्ष युद्धमा पनि लडेँ अनि त्यसपछि म चाहिँ अब 10 वर्ष शान्ति प्रक्रियामा आउँदाखेरि हामी अब यहाँ खाना लाउन पनि थिएन अनि बस्न पनि थिएन, अब हामी चाहिँ एउटा चाहिँ 10 वर्षसम्म चाहिँ हाम्रो चाहिँ भरभराउँदो उमेर चाहिँ हामी चाहिँ युद्धमा चाहिँ समर्पित गऱ्यौँ। त्यसपछि चाहिँ त्यो भइसकेपछि हामी अब घर घरिस्टी सब बिग्रेको अनि त्यसपछि हामीले चाहिँ त्यो नगरिसकेपछि हामी के गर्ने होइन, गर्दै जाँदाखेरि अब केही व्यवसायहरू चाहिँ गरिदियो असफल भइयो होइन, अनि केही काम गर्न सुरु गरियो नोक्सानको नोक्सान भयो होइन, मुनाफा कहीँ पनि देखिएन। लास्टमा चाहिँ यो कृषि पेसामा चाहिँ अलिकति चाहिँ कम लगानी हजुर अनि यसको चाहिँ मूल्य श्रृङ्खलामा चाहिँ बढी देखिने चाहिँ भावनाले मैले चाहिँ यो पेसा चाहिँ लास्टमा केही गरेर पनि हुन्छ भनेर चाहिँ त्यसमा कृषिमा चाहिँ मैले टमाटर लाएँ, टमाटर लाएँ त्यसपछि बन्दाकोपी लाएँ, फुलकोपी लाएँ, साग चाहिँ यहाँ गरेर होइन सबै गऱ्यो, खोर्सानी लाग्यो, सबै सारा चिज गऱ्यो, त्यसले चाहिँ कि आम्दानीको स्रोत गरायो। तर पछिल्लो चरणमा मैले नर्सरीमा पनि चाहिँ सम्मान देखेँ होइन, त्यसपछि मैले नर्सरीमा पनि हात हालेँ अनि अहिले चाहिँ अब धेरै त म चाहिँ घमण्ड त गर्दैन तर रोल्पाको चाहिँ अलिअलि चाहिँ यो यसको पनि नर्सरी गर्छ है भनेर चाहिँ चिन्नुहुन्छ। अनि सर यो नर्सरीको बारेमा कतिपय साथीहरूले बुझ्न चाहनुभयो भने उहाँहरूलाई के भन्नुहुन्छ? अनि मैले चाहिँ आफ्नो फ्रिली चाहिँ मैले चाहिँ सहयोग गर्छु साथीहरूलाई चाहिँ होइन, अब मैले उहाँहरूलाई चाहिँ टेक्निसियनहरू होइन म आफैले सकिया जति चाहिँ मैले जहाँसम्म ज्ञानहरू चाहिँ मसँग छ नि ती साथीले मैले भने मैले कहीँ कन्जुसाई गरेको छैन अनि गर्न सक्नु चाहिँ यो जोखिम त छ यो चाहिँ यो नर्सरीमा यसको लगाव लामो टाइमसम्म यो गर्नुपर्छ, अब एकचोटि गरेर होइन यस हुन्छ यो चाहिँ बजारीकरणको कुराहरू पनि छन् होइन, त्यस कारण यो चाहिँ समस्या चाहिँ अलिकति चाहिँ लामो टिक्ने चाहिँ समय चाहिँ हो, स्थापित हुने एउटा समस्या पनि छ। तर मैले चाहिँ के भनेदेखि हाम्रो टेक्निकली मैले यसो गर्न चाहिरहेको छु भन्नु भनेदेखि सब मैले चाहिँ मेरो आफ्नो टेक्निक चाहिँ मैले चाहिँ लुकाउन्न, मैले चाहिँ सब चाहिँ दिन्छु। र तपाईँ यो टनेल चाहिँ छ नि अहिले टनेल तपाईँको यसको चाहिँ धेरै यसको चाहिँ तपाईँको धेरै गर्ने तपाईँ 1-2 घन्टासम्म यो बिल्डिङ गर्न सक्छ यो टनेलको बारेमा यो किन लगाइन्छ, युभी प्लास्टिक किन चाहिँ लगाइयो, त्यसो भने पनि चाहिँ यो चाहिँ किन चाहिँ लगाइएको छ होइन, तपाईँको चाहिँ अब के जाली किन लगाइयो, यो किन यसो गरिन्छ, यसमा कति मुनाफा आउँछ होइन, यो यसमा के लाउने भन्ने कुरा अहिले टमाटर अनि यो गरम बगर लाएर एकै काम छैन यसको प्लास्टिक होइन, फेरि 1 लाख लगानी लाग्यो तपाईँको चाहिँ सब गरेर होइन। अब उसले चाहिँ तपाईँको यो हरिस्वयं सेवकको 50,000 मेरो आफ्नो लगानी 50,000 बढी लाग्छ लाग्यो तर 1 लाख मैले चाहिँ यस्तो ट्रस्ट गराएर मैले टमाटर लगाएँ भने त्यो टमाटर मैले कहिले उघलाउन्न, मैले यो तपाईँको चाहिँ यो भित्रमा मैले ट्राफिर लगाएको छु 1 वर्षमा मेरो चाहिँ यो युभी प्लास्टिक चाहिँ मेरो करिब 10 वर्ष खप्छ अनि 10 वर्षमा मैले चाहिँ मेरो हाम्रो लक्ष्य छ उद्देश्य छ यो भित्रमा मैले कति चाहिँ आम्दानी गराउने होइन, जस्तो तपाईँ अहिले चाहिँ मेरो चाहिँ 5,000 मेरो चाहिँ त्यो भित्रमा मेरो 5,000 चाहिँ ट्राफिलेज छ होइन, 5,000 ट्राफिलेज छ मलाई त्यो सब कलमी गऱ्यो भने 150 किसानले गर्दा पनि मेरो 7 लाखको चाहिँ आम्दानी छ त्यो भित्र चाहिँ होइन, 7-8 लाखको चाहिँ मेरो आम्दानी छ, 6,000 मैले चाहिँ त्यो भित्रमा 6,000 बिरुवा लगाएँ भने मेरो 9 लाख आम्दानी हुन्छ 150 किसानले पनि अनि 1 वर्षको मेरो आम्दानी 9 लाख हुन्छ त्यो भित्रमा, मैले किन नगर्ने? अर्को कुरा चाहिँ तपाईँको चाहिँ अब सबै बिक्री हुन्छ हुन्न त्यो आफ्नो ठाउँमा छ तर 9 लाख मेरो आम्दानी छ त्यहाँ आएर बस्यो नि हो कि न त, अनि अर्को मैले 10 वर्ष भनेको त वार्षिक चाहिँ मेरो 9 लाख भयो भने 10 वर्ष मेरो 1 करोडको चाहिँ मेरो यो नर्सरीले चाहिँ आम्दानी गर्नुपर्छ कि, र पनि मैले 1 लाख खर्च गरेको चाहिँ मेरो 7 हो कि 1 लाख चाहिँ तपाईँको चाहिँ 1 लाख लगानी लगाउने 20,000 त आम्दानी वर्षको भयो भनेदेखि त के भन्छ अर्थै छैन होइन, यसको बारेमा मैले चाहिँ अब मेरो आफ्नो टेक्निक पनि छ अहिले पनि मेरो साथीहरूले हेर्नु भएको छ परदेशबाट पनि हेरेर आएर एकदम मोडेल राम्रो गराउनु भनेर मैले अहिले कम्तीमा पनि 10-15 टनेल मेरो जिम्मा दिएको छ अहिले एकदमै राम्रो जस्तो डाइरेक्सन सिउरीमा हारजङ 2 छ, मिरुली 1 छ, रेउगा 3 छ होइन, अनि त्यसपछि हाम्रो ढबाङ 1 छ,
साथीहरूले चाहिँ उहाँ हेर्नु भएको छ ल्याइदिनुहोस् भन्ने छन् पैसा पनि पठाइदिएको छन् होइन अपुग्छ होइन पैसा चाहिँ लकडाउन चाहिँ भएर चाहिँ यसो भइरहेको छ मेरो चाहिँ टेक्निक अनि प्रदेशले पनि ज्ञान केन्द्र तपाईँ जो भनेर चाहिँ भनेका छन् होइन त्यसो गर्दाखेरि मेरो आफ्नो चाहिँ हुन्छ मेरो यो टेक्निक पनि छ मेरो आफ्नो चाहिँ ऊ पनि छ सपोर्टहरू पनि छ होइन मेरो यो चाहिँ पूर्वेली साथीहरूको बाटो पनि आउँछ होइन यिनीहरू यसो गर्नुहोस् यहाँ यसो गर्नुहोस् यहाँ यसो गर्नुहोस् यो बिउ रेट गर्नुहोस् भने यो सबै यो तिन पार्टीहरूको मैले पूर्वबाट ल्याउँछु यो अलैँची चाहिँ मैले पाँच थरबाट ल्याउँथेँ पहिले चाहिँ बिउ चाहिँ टाप्लेजुङ ए पाँच टाप्लेजुङबाट ल्याएको मैले चाहिँ हजुर अनि इलाम चाहिँ तपाईँको चाहिँ होइन इलाम पनि अहिले पनि साथीहरू छन् ए हजुर अनि इलामको चाहिँ युवराज पिसी भन्ने चाहिँ एकजना साथी छ हजुर उसले हरेक चिज हामी चाहिँ अब फेसबुक र फोनबाट हाम्रो चाहिँ हरेक चिज हाम्रो चाहिँ अब अलिकति चाहिँ टेक्निसियनहरू साथीहरू हो नि हामी जस्तै किसान हो हाम्रो चाहिँ अरू पढे लेखेला भन्दा पनि म गर्ने साथीहरूलाई चाहिँ ल कहाँ के भयो चाहिँ तपाईँहरूको समस्या भन्यो भन्दाखेरि यसो यसो समस्या हो यहाँ यसो गर्नुहोस् भन्छन् त्यो पनि जान्यो भने फलनाले त्यो त्यो बारेमा जाने छ त्यहाँ जानुहोस् भन्छ होइन त्यसले गर्दाखेरि हामी चाहिँ सकिन्छ सर चाहिँ नसकिने कुरो सकिन्छ होइन किरानाको सरहरू चाहिँ तपाईँको एकदमै खुसी लाग्यो सरहरू पनि छ अब किसानको चाहिँ कृषिमा चाहिँ किशोर प्रसाद पन्त पनि छन् अब वनको चाहिँ देखु चाहिँ थिए पहिले चाहिँ अहिले त पोखराको चाहिँ सचिव भएको छन् त्यहाँनिर कृष्ण भण्डारी भन्ने पनि छन् होइन अनि उहाँले पनि ठुलो सहयोग गर्नुभयो अनि तर सहयोगले मात्रै हुन्न आफैले पनि त्यसमा डटेर लाग्नु पऱ्यो हुन्छ सर धेरै धन्यवाद छ हजुरले आफ्नो अमूल्य समयको बावजुद पनि हामीलाई धेरै कुराहरू राखिदिनु भयो हजुरको यो व्यवसाय होइन एकदमै व्यवसाय अझै प्रगति होस् हजुरलाई उत्तर उत्तर प्रगतिको कामना गर्दै हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद